हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ। आज चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ म घर आएको छु होइन। यो दुधै गर्नु भएको छ पोस्टहरू होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुखुरा खोर बनाउँदैछ होइन मेरो जेठानीले। अनि त्यही हो आज तपाईँहरूलाई म त्यही देखाउने छु। केटाहरू चाहिँ यहाँ सबै यहीँ बाँसहरू खुर्किँदो रहेछ होइन। धानहरू त्यहाँ छ, गोबिन त्यहाँ छ, बिर्जियो पनि छ। सो बाँसहरू फुटाउँदो रहेछ होइन। बाँस फुटाउने तरिका चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। मेन त्यही हो होइन। बाँस फुटाउनु लागि चाहिँ यसरी गर्नुपर्दो रहेछ हो। लु त बिर्जे हेरौँ कला यता हेरेको उयो घाँच्दैछ आँडे फुटा। सो त्यही हो होइन। अहिले चाहिँ भर्खर मोरोबाट आएको, गाउँमा मोरो परेको थियो होइन। काममा निस्किकन आएको, त्यहाँ चाहिँ तपाईँहरूलाई ब्लग देखाउन सकिनँ। अहिले भर्खर चाहिँ म घर आएको छु। घर चाहिँ इमाथि छ है। सो यहाँ चाहिँ कुखुरा खोर बनाउँदैछ हाम्रो दिदीले। पोल्ट्री पाल्नु हुने अरे, अनि त्यसले गर्दाखेरि चाहिँ सो त्यही हो। अनि आज कन्टेन्ट चाहिँ केही पनि छैन, त्यही हो तपाईँलाई रफली जे छ त्यही देखाउने छु होइन। आशा गर्दैछु यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ होला। सो त्यही हो। अनि थ्याङ्क यू सो मच। फेरि पनि 1K सब्सक्राइबर कम्प्लिट भएको छ। 1.1K पुग्न आएको छ। चाँडैभन्दा चाँडै पुऱ्याइदिनुहोस्। सेयरको एकदमै जरुरत छ अनि वाच आवरको एकदमै जरुरत छ है। सो त्यही हो, एकदमै सपोर्ट गर्नुहोस्। सपोर्ट गरिरहनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच। अनि त्यही हो, यहाँ चाहिँ अब बाँसहरू केटाहरू फुर्किँदैछ होइन। विवेक कतिको मजा आउँदैछ काम गराइमा है? कतिको मजा आउँदैछ? मजा आउँदैछ हामीलाई काम गर्ने। केटाहरू चाहिँ दिन गरेको होइन। लगभग 6-7 दिन भयो होला केटाहरू चाहिँ यहाँ काम गरेको होइन। यो आइडिया चाहिँ भनेपछि विवेककै होला हो। सँगसँग बात मार्दैछ होइन। विवेक फेरि यहाँ धुमा आफ्नै धुनमा दिएको देखाइ अब ठिका होला जस्तो लाग्दैछ मलाई केटाहरूको। आज केटाहरूको ठिका होला हौ यो हो। हो काट्छ है जोकेर है केटा हो। बिर्ज छिटो न हौ सेट के हो यो फुटाउ न एउटा। यहाँ बैदार चाहिँ को सबै बैदार काठपिरा ल्याइदिइहाल्यो त केटालाई नेचुरल। ए काठपिरा हो भने त्यहाँ राख्ने बनाएर। सरी भर्खरै केटाहरूले चाहिँ एउटा बाँसको चाहिँ 4टा बनाउँदैछ होइन। यहाँ फुटाउँदैछ अब त्यही हो होइन। एउटा चाहिँ फुटाउनु आँटेको छ, त्यो तपाईँलाई देखाउनु पऱ्यो भनेको केटाहरूले भिडियो बनायो भने फुटाएकै छैन। हेलो ओइ गाना सुन्दैछ त्यही के हो यो? सो आजको मौसमले चाहिँ ओभर साथ दिइरहेछ होइन। पानी पर्ने सिन भइरहेछ। तारी भिडियो हेर्नु सक्नुहुनेछ। यहाँबाट चाहिँ यस्तो देख्छ है। बबाल छ आजको सिन होइन। हल्का क्लाउडी भइरहेछ होइन। बाँस फुटाउने तरिका देखाउन गइरहेछ होइन। अहिले फुटाउनु चाहिँ हाम्रो गोविन्दा गइरहेछ। गोविन्दा बाँस फुटाउने बिर्जे स्ल्याक भइरहेछ अहिले। यहाँ चाहिँ त्यो होइन हल्का खोर्सानी बारीहरू छ होइन, मकैहरू अम्बकहरू। सो त्यो होइन बिर्जेले चाहिँ यहाँ दाग लाउँदैछ फुटाउनु लागि चाहिँ। अब एउटा बाँसको चाहिँ 4टा बनाउने बाटा। हजुरहरूलाई कतिजनालाई याद छ होला होइन, कमेन्ट गर्नु सक्नुहुनेछ। अब यहाँ गोविन्दाले हाल्दैछ हो। फेल हो सो हेर्नु सक्नुहुनेछ गाइस। ल यस्तै तरिका चाहिँ यस्तै बाटो आमा यो नि त पारा के भयो बिचरा पारा आएन त प्लङ्गै फाल्नु पर्ने हो त। सिनियरले गरेको हुनुपर्थ्यो नि त। उयो तान्नुपर्छ हौ टुप्पामा तान्नुपर्छ हौ यता बिर्ज। ए तान्नुपर्छ होला अब
गाह्रो भयो त अघि त एकैपल्ट भएको थियो त भिडियोमा आउँदा त छैन त आम्मामा खतम भयो त अन्त त्यो बिर्जेर एकै तलमा गरेको थियो नि त यो हो नि त पारा चाहिँ सिनियर भने सिनियरै हुन्छ नि त अब यसले चाहिँ यहाँ स्टिङ ल्याइदिएको रे केटाहरूलाई अब यसो थाक्यो भन्न आफ्नो घर बनाउँछ यहाँनिर अब 4 रुम बनिँदैछ हाम्रो त यहाँ हो भडाबाट पो हुँदैछ हाम्रो त यसै छ गाउँले जिन्दगी के गर्दै अब सही हो सही आज यता गरिदिएको नि तल लागेन स्टिङ ब्रेक घरे केटाको चाहिँ यहाँ हल्का अब होइन यो चाहिँ खोड चाहिँ अब 60 बाई लगभग 20-22 को होला यो 60 बाई 20-22 को त्यही हो होइन लगभग 800-1000 जस्तो चाहिँ पोस्छ होला होइन त्यही हो पोल्ट्री पालन गर्नै पर्यो नि त बस्तीमा छ होइन अनि त्यो आज एकदमै क्लाउडी भइरहेको छ भर्खर पानी पनि पर्ला जस्तो भइरहेको छ सिन होइन अघि बिहान चाहिँ पानी परिरहेको थियो भर्खर ड्युटी सकेर आएको होइन लेट नाइट पनि भइरहेको छ सुतेको पनि छुइनँ होइन सो त्यही हो अनि फेरि नाइट ड्युटी पनि छ अनि प्रायः जस्तो म भ्लग बनाउन पाउँदिनँ होला किन भन्दाखेरि ड्युटीको कारणले गर्दा होइन सो तपाईँलाई भन्नुपर्दा विशेष गरी आजको दिनसम्म मैले यत्रो भ्लगहरू बनाएँ होइन तपाईँलाई मैले भनेको थिइनँ होइन म चाहिँ आज होमगार्डमा गर्छु होइन डिपार्टमेन्टमा गर्छु अनि त्यो तपाईँलाई आज चाहिँ मैले खुलासा भनेको होइन अनि त्यो म चाहिँ कहाँबाट बिलोङ्स गर्छु भन्दाखेरि चाहिँ मल्ली साउथ सिक्किम मल्ली पायुङबाट म बिलोङ्स गर्छु होइन मेरो नाम अजय प्रधान हो अनि मेरो ब्लगको नाम चाहिँ SK04 एल्बु ब्लग भन्नु कारण चाहिँ SK मिन्स सिक्किम 04 मेरो डिस्ट्रिक्ट हो अनि एल्बु ब्लग भन्ने चाहिँ खास मेरो नानीको नाम चाहिँ एल्बिन हो अनि मैले सर्ट फर्ममा निक्नेममा चाहिँ एल्बु ब्लग राखेको छु है आशा गर्दछु यो हुन त यो अब मेरो ब्लगको नाम चाहिँ एकदमै राम्रो खालको चाहिँ छैन मान्छेले यसो हेर्दाखेरि गाडी नम्बर भन्छ होला होइन तर मेन मोटिभ चाहिँ त्यो हो क्या थिम चाहिँ त्यो अनि त्यही हो हजुरलाई एकदमै सहयोगको खाँचो छ होइन सहयोग गर्नुहोस् आज तपाईँलाई मैले भनेको छु म कहाँ गर्छु के गर्छु होइन तर आजको दिनमा मैले तपाईँलाई भनेको छु आशा गर्दछु तपाईँलाई मन पऱ्यो होला सेयर गरिदिनुहोस् होइन किनभने मैले पहिलोचोटि नै मैले भन्नु पर्थ्यो तर मैले भन्नु पाएन क्या यस्तो कुराहरू त्यही हो आज दिनको मेरो जे छ मेरो व्यक्तिगत कुराहरू सबै तपाईँलाई सेयर गर्नेछु सो त्यही हो होइन थ्याङ्क यू सो मच अनि आजको भ्लगमा यिनै समाप्त गर्दैछु होइन यिनै इन गर्दैछु आशा गर्छु तपाईँलाई यो भिडियो मन पऱ्यो होला यो मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछु टेक केयर बाइ बाइ